नमस्ते भाइ बहिनीहरू, हामी ज्यामिति खण्डमा छौँ र ज्यामितिमा केही आधारभूत कुराहरूको बारेमा हामी अध्ययन गरिसकेका छौँ। अब हामी त्रिभुजसँग सम्बन्धित कुराहरूमा अध्ययन गर्न जाँदैछौँ। त्रिभुज के हो पहिला यो कुरा बुझौँ। त्रिभुज भनेको तीनवटा भुजा र तीनवटा कोणहरू भएको एउटा बन्द आकृति हो। तीनवटा भुजा र तीनवटा कोणहरू अर्थात् जस्तै तीनवटा भुजा, मानौँ कि एउटा एबी एउटा सिधा रेखा छ, रेखाखण्ड छ यो। अर्को मानौँ सिडी एउटा रेखाखण्ड छ, अर्को इएफ रेखाखण्ड छ। यो तीनवटा रेखाखण्डलाई जब हामी यसलाई तीनटैलाई यस किसिमले एबीलाई यहाँ मैले राखिदिएँ, अब यो सिडीलाई यहाँनिर राखिदिएँ र यो इएफलाई मैले यसरी जोड दिँदा यो एउटा बन्द आकृति बन्छ। यसरी तीनवटा यो जुन रेखाखण्डहरू छन् यसलाई हामी त्रिभुजको भुजा भनेर भन्छौँ, साइड्स अफ ट्रायंगल भन्छौँ। र यी रेखाखण्डहरू जुन ठाउँमा दुईटा भर्टिसेस बिन्दुहरू जोडिएका हुन्छन् त्यसलाई हामी कोण, त्यो क्षेत्रलाई हामी कोण भन्छौँ र यसलाई हामी शीर्ष कोण भनेर भन्छौँ। हाम्रो त्रिभुजको यो कोणहरू हो। जस्तै यो एउटा कोण हो, यो एउटा कोण हो, यो एउटा कोण हो। यसरी तीनवटा कोणहरू र तीनवटा भुजाहरू मिलेर बनेको जुन बन्द आकृति हो त्यसलाई हामी के भन्छौँ त? त्रिभुज भन्छौँ। अब त्रिभुजको जुन बनावट हो त्यो तीनवटा भुजाले बन्छ भन्ने बित्तिकै जतिखेर पनि तीनवटा भुजाले बन्छ भन्ने पनि छैन। यसका केही आधारभूत कुराहरू हुन्छन्। जस्तै उदाहरणको लागि सबभन्दा पहिला त्रिभुजको जुन यो तीनटै कोण छ, यो तीनटै कोणको जोड 180 डिग्री जहिले पनि हुन्छ। यो हाम्रो स्वयंसिद्ध तथ्यलाई हामी प्रमाणित गरेर, हामीले साध्यद्वारा प्रमाणित गरेर हामी अगाडि बढाउँछौँ। त्यसो भए त्रिभुजको सबभन्दा पहिलो कुरा हामी बुझ्नुपर्छ कि यो जुन बन्द आकृति बन्यो त्यो बन्द आकृतिका बनेका यी तीनवटै कोणहरूको जोड 180 डिग्री हुन्छ भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो। दोस्रो कुरो के बुझ्नु पर्यो भने, दोस्रो कुरा हामी बुझ्नुपर्छ कि यो तीनवटा भुजाले त्रिभुज बन्छ भन्ने बित्तिकै कुनै दुईवटा भुजाहरूको जोड तेस्रो भुजाभन्दा लामो भयो भने मात्र त्रिभुज बन्छ, अन्यथा त्रिभुज बन्दैन। जस्तै मानौँ एबी भुजा र सिडी भुजाको जोड यदि इएफ भन्दा लामो भयो वा एबी को लम्बाई जोड इएफ को लम्बाई सिडी भन्दा लामो भयो वा सिडी को लम्बाई इएफ को लम्बाई यदि एबी भन्दा लामो भयो भने मात्र त्रिभुज बन्छ, अन्यथा त्रिभुज बन्दैन। त्यसो भए हामीले दोस्रो कुरा के बुझ्नु पर्यो भने त्रिभुजको निर्माण हुँदाखेरि जहिले पनि त्रिभुजको तीनवटा साइडहरू मध्ये दुईवटा साइडहरूको जोड तेस्रो भुजाभन्दा के हुनुपर्छ? तेस्रो भुजाको लम्बाइभन्दा लामो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। तेस्रो कुरा हामी बुझ्नुपर्छ कि त्रिभुजमा तीनवटा कोण छ। अब यो तीनटा कोणमा कुनै कोण ठुलो होला, कुनै कोण सानो होला, कुनै तीनटै बराबर हुन सक्छ, दुईटा बराबर एउटा सानो ठुलो हुन सक्छ, जे पनि हुन सक्छ। त्यसो भए यो कोण र भुजाको एउटा रिलेसन हुन्छ। जस्तै उदाहरण मानौँ यो कोण यदि ठुलो भयो भने यसको सामनेको भुजा पनि लामो हुन्छ। यदि कोण सानो भयो भने यसको सामनेको भुजा पनि सानो हुन्छ। जस्तै उदाहरणको लागि मानौँ एउटा मैले त्रिभुज लिएँ, यो त्रिभुज लिएँ। अब यो त्रिभुजमा तीनटा भुजा छ, एउटा यो भुजा छ, एउटा यो भुजा छ, एउटा यो भुजा छ। अब यो तीनटै भुजा मध्ये हामी के देख्छौँ भने यो भुजा सबभन्दा लामो। त यो लामो भने यसको सामनेको यो जुन कोण हो
यो लामो हो भने यसको सामनेको यो जुन कोण हो यो ठुलो छ। यो भुजा सबभन्दा सानो देखिन्छ। त यो सानो हो भने यसको सामनेको यो जुन कोण हो यो सानो छ। यसको अर्थ हामी यो बुझ्नु पर्यो कि कुनै पनि त्रिभुज 3वटा भुजा र 3वटा कोणहरू मिलेर बन्छ भने ती 3वटा भुजाहरूमध्ये लामो भुजाको सामनेको शीर्षकोण ठुलो हुन्छ, सानो भुजाको सामनेको शीर्षकोण सानो हुन्छ भन्ने हामी कुरा बुझ्नुपर्छ। तेस्रो कुरा हामी बुझ्नु पर्यो कि तेस्रो कुरा चौथो कुरा हामी बुझ्नु पर्यो कि त्रिभुज मानिलौ जहिले पनि सबै ठुलो सानो भुजा भएको पो नहुन पनि सक्छ। कुनै कुनै त्रिभुज त 2टा बराबर भएको हुन सक्छ, कसैको 3टै बराबर भएको हुन सक्छ। त्यसो भए यदि 3टै भुजा बराबर भयो भने के हुन्छ भन्दाखेरि 3टै कोण बराबर हुन्छ। जब 3टै भुजा र 3टै कोण बराबर छ भने त्यस्तो बेलामा त्यो त्रिभुजलाई हामी समबाहु अर्थात् सबै भुजा बराबर भएको हुनाले समबाहु भनेको। समबाहु त्रिभुजको प्रत्येक कोण 60 डिग्री हुन्छ भने हामी कुरा क्लियर बुझ्नुपर्छ। त्यस्तै नै मानिलो 2टा भुजा बराबर भयो भने समद्विबाहु जसलाई आइसोसेलेस भन्छौँ त्यसलाई। त्यसो भए समद्विबाहु त्रिभुजका 2टा कोण बराबर हुन्छ। त यसरी हामी के बुझ्नु पर्यो भने यदि भुजाहरू बराबर छ भने त्यसको सामनेको कोणहरू पनि के हुन्छ त बराबर हुन्छ। जस्तै 3टै भुजा बराबर हो भने 3टै कोण बराबर भयो, 2टा भुजा बराबर छ भने 2टा कोण बराबर हुन्छ। भुजा बराबर छैन भने कोण पनि बराबर हुँदैन। यो कुरा हामी क्लियर बुझ्नुपर्छ। त यसरी हामीले त्रिभुजसँग सम्बन्धित हाम्रो केही आधारभूत कुराहरूका बारेमा यसरी कुरा हामी बुझौँ। त्यसपछि अर्को कुरो बुझ्नु पर्यो यो जुन कोण र भुजाको आधारमा जुन त्रिभुज बन्यो यो भुजा र कोणको आधारमा हामी यसलाई विभिन्न भागमा बाँड्छौँ। जस्तै भुजाको आधारमा बाँड्नु पर्यो भने यसलाई हामी 3 भागमा बाँड्छौँ। एउटा समबाहु, विषमबाहु। यसरी त्रिभुज 3 प्रकारको हुन्छ। जस्तै ल भाइ बहिनीहरू हेरौँ त्यसो भए भुजाको अनुसार 3 प्रकारका त्रिभुज हुन्छन्। एउटा समबाहु, समद्विबाहु और विषमबाहु। अब यो 3टा प्रकारमध्ये मैले 3टा चित्र यहाँ तपाईहरुलाई देखाएको छु कटिङ पिसमा। यसमा भनौँ अब समबाहु कुन होला? कुन होला? 1 2 3 कुन होला? 1 नम्बर, 2 नम्बर, 3 नम्बर कुन होला भन्दाखेरि हामी सजिलै भन्न सक्छौं कि यसको सबै भुजा बराबर देखिएको छ, सबै कोण पनि बराबर देखिएको छ। अर्थात् सबै कोण यो हाम्रो सबै भुजा बराबर छ भने यो सबै कोण हाम्रो 60 डिग्री हुन्छ। 60 डिग्री, यो 60 डिग्री हुन्छ। त्यसैले यो सबै भुजा के छ त बराबर छ, यो सबै बराबर छ। यसरी यो सबै भुजा बराबर र सबै कोण बराबर भएको हुनाले यसलाई हामी के भन्छौं त समबाहु त्रिभुज भन्छौं। तर यसमा हेरौँ 1 नम्बरमा हेरौँ यो कुन त्रिभुज होला भन्दाखेरि सजिलै भन्न सकियो कि यो र यो बराबर जस्तो देखिया छ, यो ठुलो छ भनेपछि यो त्रिभुजलाई के भन्छौं समद्विबाहु त्रिभुज। किन समद्विबाहु भन्यो भन्दाखेरि यो र यो बराबर छ, यो बराबर छैन। त्यसो भए बराबर भुजा भएको सामुन्ने कोण जस्तै यो कोण, यसको सामुन्ने यो कोण, त्यस्तै नै यसको सामुन्नेको यो कोण, यो कोण, यो दुवै कोण के हुन्छ त बराबर भुजा भएको हुनाले यसको यो कोण पनि के हुन्छ त बराबर हुन्छ। यो त्रिभुज जता पनि फर्केको हुन सक्छ। जस्तै यसरी फर्केको छ, यसलाई हामी यसरी पनि फर्केको हुन सक्छ। जस्तै यसरी फर्केको पनि हुन सक्छ, यसरी फर्केको पनि हुन सक्छ, जसरी पनि फर्केको हुन सक्छ। तर हामी के विचार गर्नु पर्यो भने जहिले पनि बराबर भुजा यदि छ भने त्यो बराबर भुजाका सामनेको कोण जुन हो शीर्ष कोण त्यो चाहिँ के हुन्छ त बराबर हुन्छ भने हामी कुरा क्लियर रूपमा बुझ्नुपर्छ। त्यस्तै नै यसलाई हामी हेरौँ। अब यो त्रिभुज के होला त भन्दाखेरि पक्कै विषमबाहु त्रिभुज हो। किनभने यसमा कुनै पनि बराबर छैन। यो सबभन्दा लामो देखिएछ, यो सबभन्दा छोटो देखिएछ, यो बीचको देखिएछ। त्यसो भए यहाँ अर्को कुरो पनि क्लियर गरौँ कि अघि जुन हामी भनेका थियौँ जस्तै यो सबभन्दा लामो भुजा छ भने यसको सामनेको कोण यहाँ सबभन्दा ठुलो छ, यो सबभन्दा छोटो भुजा छ भने यसको सामनेको कोण यो पनि सबभन्दा सानो छ।
यसरी हाम्रो यो तीनटै भुजा बराबर नभएको हुनाले यस त्रिभुजलाई हामी के भन्छौँ त विषमबाहु त्रिभुज भन्छौँ। यो समबाहु त्रिभुज भयो, यो समद्विबाहु भयो, यो के भयो त विषमबाहु त्रिभुज भयो। विषमबाहु त्रिभुजको तीनटै भुजा बराबर छैन, तीनटै कोण पनि बराबर छैन भन्ने हामी कुरा चाहिँ एकदम क्लियर बुझ्नुपर्छ। अब हामी जाउँ कोणको आधारमा। जस्तै मानिलियो कोणको आधारमा पनि हाम्रो त्रिभुज तीन प्रकारको हुन्छ। एउटा हुन्छ हाम्रो न्यून कोण त्रिभुज। अब न्यून कोण त्रिभुज के हो भन्ने प्रश्न गर्दाखेरि जुन त्रिभुजको तीनवटै कोण 90 डिग्री भन्दा सानो छ। जस्तै मानौं यो त्रिभुज एकछिनलाई हेरौँ, यो कोण लगभग 100 डिग्री छ, यो र यो 90 भन्दा सानो छ। त यो 100 डिग्री छ भने वा 90 डिग्री छ भने सबै 90 भन्दा सानो त भएन। तर यसमा हेरौँ, सबै 90 भन्दा सानो छ। हुन सक्छ एउटा 80 भयो, एउटा 70 भयो, एउटा अर्कै होला 40 हुन्छ। त यसरी 90 भन्दा कम, 90 डिग्री भन्दा कम भएको यदि त्रिभुज छ भने त्यसलाई हामी के भन्छौँ न्यून कोण त्रिभुज भन्छौँ। त्यस्तै नै समकोण त्रिभुज भनेको जब एउटा कोण 90 डिग्री छ, जस्तै यसलाई हेरौँ, यो त्रिभुजलाई हेरौँ, यसमा यो कोण हाम्रो 90 डिग्री छ, दुईटा कोण न्यून कोण छ, एउटा कोण 90 डिग्री छ। त्यसो भए यसरी 90 डिग्री भएको त्रिभुज यदि छ भने त्यसलाई हामी के भन्छौँ त समकोण त्रिभुज भन्छौँ। त्यस्तै नै मानिलियौ एउटा कोण 90 डिग्री भन्दा ठुलो छ, कुनै एउटा कोण 90 डिग्री भन्दा ठुलो छ। जस्तै मानौँ यस किसिमको बन्यो। अब यो 90 भन्दा ठुलो छ, 90 भनेको त यति हुन्छ, यसरी हुन्छ, यति 90 हो। तर यो 90 भन्दा यति बढी भयो। त 90 भन्दा यदि ठुलो, 90 डिग्री भन्दा ठुलो यदि कोण भएको त्रिभुज छ भने त्यसलाई के भन्छौँ हामीले अधिक कोण त्रिभुज भन्छौँ। यसरी हाम्रो त्रिभुजको भुजा र कोणको आधारमा तीन प्रकारले बाँड्न सकिन्छ भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी साध्यतिर प्रवेश गर्दैछौँ र साध्यको हाम्रो पहिलो त्रिभुजसँग सम्बन्धित पहिलो साध्य छ त्रिभुजका तीनटै कोणहरूको जोड 180 डिग्री अर्थात् परिपूरक हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। अब साध्यसँग सम्बन्धित कुरामा गर्दा यहाँ हाम्रो एउटा साध्य प्रयोगात्मक रूपमा आउँछ, एउटा हाम्रो सैद्धान्तिक रूपमा आउँछ। एउटा सैद्धान्तिक र एउटा प्रयोगात्मक गरी दुईटा साध्य हुन्छ। त्यस्तै नै एउटा हाम्रो रचना गर्ने किसिमको एउटा प्रश्न हुन्छ र एउटा हाम्रो डिडक्सन टाइपमा अर्थात् किताबको अभ्यासमा आधारित हाम्रो देख के गिभनको आधारमा हाम्रो प्रमाणित गर्नुपर्ने एउटा प्रश्न हुन्छ। यसरी जम्मा 4 वटा प्रश्न हाम्रो यसमा लङ प्रश्न हुन्छ, जसमध्ये एउटा पहिलो साध्यको रूपमा हामी गर्दैछौँ। यहाँ दिएको छ त्रिभुजको तीनवटै कोणहरूको जोड परिपूरक हुन्छ, 180 डिग्री हुन्छ भने प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। मानले यसरी दियो, प्रयोगद्वारा प्रमाणित गर्नुहोस्, प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। अब प्रयोगद्वारा प्रमाणित गर्नुहोस् भन्यो भने जहिले पनि कम्तीमा 2टा बढीमा 3वटा फिगर चाहिन्छ। जुन चीज प्रुभ गर्नु छ, जुन साध्य प्रुभ गर्नु छ त्यसको कम्तीमा 2टा बढीमा 3वटासम्म चित्र तयार गर्ने। जस्तै मैले पनि यहाँ चित्र तयार गर्दैछु, विभिन्न आकारका 3वटा चित्रहरू आफैले तयार गर्ने। एउटै नाम भएको, जस्तै मान्ने यहाँ मैले ए, यहाँ बी र यहाँ सी लेखेँ र यो चित्र नम्बर 1 लेखेँ भने यहाँ पनि ए बी सी, यो चित्र नम्बर 2 र यहाँ चित्र ए। यसरी चित्र नम्बर प्रत्येक चित्रमा अलग अलग आकारका स्केलले हामी अघि मैले कसरी बनाए त्यसरी नै स्केलको सहायताबाट तपाईहरु 3वटा चित्रहरू अलग अलग आकारमा
तयार गर्ने। यसरी तयार गरिसकेपछि यसलाई हामी यहाँ रचना पनि लेख्न हुन्छ कि स्केल र सिसा कलमको सहायताबाट फरक फरक नाप भएका 3वटा चित्रहरू त्रिभुजहरू तयार गरे। यहाँ लेखिदिने भाषामा रचना। अब गरिसकेपछि 3टा चित्र भएपछि 3टा यसरी बक्स जतिवटा चित्र छ त्यतिवटा यहाँ यसरी तयार गर्ने। अब हामीलाई कोण नाप्नु छ, त्यही भएर मैले यहाँ कोणहरू लेखेँ। अब भुजा नाप्नु भने भुजाहरू लेख्छु। जस्तै अब चित्र नम्बर 1, चित्र नम्बर 2, चित्र नम्बर 3। अब प्रोटेक्टरले जस्तै अब चित्र नम्बर 1 को यो कोणलाई नाप्ने। यो कोणलाई नाप्दा मान्यो कि यो हाम्रो प्रोटेक्टरले 40 डिग्री आयो, त मैले यहाँ लेख्छु 40 डिग्री। मान्यो यो कोणलाई नापे त मेरो मान्यो आयो 80 डिग्री, बी आयो 80 डिग्री, मैले यहाँ 80 डिग्री लेख्छु। अब सी कोणलाई प्रोटेक्टरले नापे, मान्यो मेरो आयो 60 डिग्री, त्यसो अब यहाँ मैले 60 डिग्री लेख्छु। अब यो तीनटैलाई जोडेर हामी यहाँ लेख्छौँ। के आउँछ अब यहाँ एंगल ए प्लस एंगल बी प्लस एंगल सी गर्यो भने के आउँछ, यो तीनटै जोड्यो भने 180 डिग्री आउँछ। त्यसो भए के देखियो त, त्रिभुजको तीनै कोणको जोड 180 डिग्री आयो, परिणाम आयो 180 डिग्री। यहाँ हाम्रो 180 डिग्री आयो परिणाम। त्यस्तै नै दोस्रो चित्रमा पनि हामी फेरि यस्तै नै यो कोणलाई नाप्ने। मान लियो आयो 45 डिग्री, यो आयो यसलाई नापे मैले 40 डिग्री। ल यो हाम्रो आयो 90 डिग्री र यो आयो 50 डिग्री। त्यसो भए यो तीनटैलाई फेरि यहाँ नाप भर्दिउँ, 40 डिग्री, 90 डिग्री र 50 डिग्री। यसरी हाम्रो यहाँ पनि त्यही आयो। यो 40 प्लस 90 प्लस 50 भनेको 180, अर्थात् एंगल ए प्लस एंगल बी प्लस एंगल सी बराबर आयो 180 डिग्री। परिणाम 180 डिग्री चाहिँ आयो, दुई समकोण आयो। त्यस्तै नै तेस्रो चित्रमा पनि जाने यसरी नै। जस्तै यो मान्यो नापे मैले, यो आयो 30 डिग्री, यो आयो 120 डिग्री, 120 130 डिग्री, यो आयो हाम्रो 60, यो 30 डिग्री, यो 20 डिग्री, यो 120 डिग्री। ल यसरी आयो। त्यसो भए यो हामी पनि फेरि त्यही लेखिदिने, 30 डिग्री, बी आयो 120 डिग्री, यो आयो 30 डिग्री। त्यसो यो के आयो त एंगल ए प्लस एंगल बी प्लस एंगल सी बराबर 180 डिग्री। परिणाम आयो फेरि के 180 डिग्री नै आयो। त्यसमा यसबाट के देखियो त भन्दाखेरि त्रिभुजको तीनटै कोणको जोड के हुँदो रहेछ त 180 डिग्री हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्न सकिन्छ। यसैलाई मैले अर्को तरिकाबाट पनि प्रमाणित गर्न सक्छु। जस्तै भाइ बहिनीहरू, यो एउटा त्रिभुज, अब यसको तीनटै कोण 180 डिग्री हुन्छ कि हुँदैन बुझ्नको लागि मैले के गरेँ, यो त्रिभुजको तीनटै कोणलाई मैले यसरी पहिले नाम दिइदिन्छु तपाईहरुले चिन्ने गरी। जस्तै यो एउटा कोणलाई मैले ए भनिदिएँ, यसलाई मैले बी भनिदिएँ, एउटालाई मैले सी भनिदिएँ। यसरी तीनटा कोण भयो। अब यो तीनटै कोणलाई मैले कैँचीले सजिलै काट्दिएँ, आफ्नै नाप अनुसार यसरी टुक्रा पार्दिएँ, यसरी टुक्रा पार्दिएँ। यो तीनटै कोण हाम्रो काटियो, अलग अलग भयो। यो तीनटै कोणलाई मैले के गरेँ त एउटा पेपर लिएँ यसरी। अब यो पेपरको यो सीधा रेखा हो, यो सीधा रेखा हो भने यो सीधा रेखाको मान कति हुन्छ 180 डिग्री हुन्छ। त्यसोभए सीधा रेखामा मैले यसलाई मिलाएर तीनटैलाई मिलाएर यस किसिमले टाँसे। अब यस किसिमले टाँसिदिए। यस किसिमले टाँसियो भने हामीले के देखिरहेछौँ यहाँ कि यो ए कोण बी कोण र सी कोण तीनटैले जोड्यो भने यी लाएर यी तीनटै मिलेको छ, तीनटै यहाँ मैले मिलाएर राखेको छु र तीनटै मिलेर यो पुरै सीधा रेखासँग यो तीनटै मिल्यो।
यसरी मिल्यो भने हामी के बुझ्छौँ त तीनटै कोणको जोड कति हुँदो रहेछ त सिधा रेखासँग बराबर हुँदो रहेछ अर्थात् 180 डिग्री हुँदो रहेछ भन्ने कुरा हामी घरमा व्यावहारिक रूपमा यसलाई हामी व्यावहारिक प्रयोग प्रमाण भन्छौँ। यो व्यावहारिक रूपमा हामी यसरी प्रमाणित गर्न सक्छौँ कि एउटा त्रिभुज बनाउने फेरि बुझौँ र त्यो त्रिभुजलाई कैँचीले तीनटै कोणलाई काट्दिने मैले अघि जस्तै काटेँ र काटिसकेपछि एउटा सिधा रेखा अर्थात् एउटा धर्कोको सिधामा त्योलाई के गर्ने त जोड दिने। जस्तै मानौँ यहाँनिर हेरौँ न मैले यो त्रिभुजको यो माथिल्लो भागलाई यो धर्कोसँग जोडेको छु यो त्रिभुजको यो भागलाई यसरी टुप्पो टुप्पो जोडेर सबैलाई मिलाएर राखेको छु। हामी के त भन्दाखेरि यो तीनटै कोणहरू डिम लाइट त 180 डिग्री अर्थात् सिधा रेखासँग बराबर आयो। त्यसपछि सिधा रेखा कति हुन्छ त 180 डिग्री हुन्छ भने हामी सजिलै प्रमाणित गर्न सक्छौँ। अब यही कुरालाई हामी लास्टमा यहाँ यो प्रयोगद्वारा नापेर गरिसकेपछि हामी यहाँ लेख्ने नतिजा लेख्ने। नतिजा के आयो त त्रिभुजको तीनवटै कोणहरूको जोड एक से 80 डिग्री अर्थात् 2 समकोण हुन्छ भने हाम्रो प्रमाणित भयो। यही हाम्रो लास्टमा प्रमाणित भयो। यसरी लेखेर हाम्रो यो प्रयोगद्वारा प्रमाणित गर्ने तरिका यस किसिमको हुन्छ। प्रयोग यसलाई भन्छ हामीले प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। जहाँ चाहिँ पनि तपाईँलाई दिएको हुन्छ भने प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। चित्र 2वटा वा 3वटासम्म फरक फरक नाप भएका 3टा चित्र हुनुपर्छ भने त्यहाँ प्रश्नमै लेखिएको हुन्छ र त्यस्तो आयो भने तपाईँहरू यस किसिमले यसलाई गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू अब हामी प्रयोगात्मक सिकिसकेपछि सैद्धान्तिक रूपमा जाउँ। सैद्धान्तिक रूपमा प्रश्न गर्दाखेरि सोझै हाम्रो तीनवटा त्रिभुजको तीनवटा कोणहरूको 180 डिग्री हुन्छ भने प्रमाणित गर्नुहोस् भन्ने मात्र दिन्छ र यस्तो बेलामा हामीले आफ्नो इच्छाअनुसारको कुनै एउटा त्रिभुज बनाउने जुन साइजको बनाए पनि हुन्छ जस्तो साइजको बनाए पनि हुन्छ एउटा हाम्रो यस किसिमले त्रिभुजको स्केलले चित्र बनाउने। जस्तै मान्नु यो ए यो बी यो सी तीनटा चित्र बनाउने एउटा चित्र बनाउने। एउटा चित्र बनाइसकेपछि हामी यसमा थाहा दिएको गिभन लेख्नुपर्छ। थाहा दिएको यसलाई भन्छौँ गिभन। अब थाहा के छ त तपाईलाई त्रिभुजको 3वटा कोणहरू छ भने मात्र थाहा छ। त्रिभुजको 3वटा कोणहरू छ भन्छ। यसमा 2 खण्ड हुन्छ, एउटा गिभन हुन्छ अर्को टु प्रुभ हुन्छ। प्रमाणित के गर्नु छ भने त 2 खण्डमा प्रश्न बाँडिएको हुन्छ जहिले पनि। त पहिलो खण्डमा छ त्रिभुजको 3वटा कोणहरू छ भने पहिलो खण्ड हो। दोस्रो खण्डमा छ कोणहरूको योगफल 180 डिग्री हुन्छ। त्यसो भए यो गिभन हो भने यो के हो त प्रुफ हो। यो गिभन टु अननोनमा जानु छ हामीलाई। अब गिभन के छ त्रिभुजको 3वटै कोणहरू। त्रिभुज कुन त्रिभुज एबीसी त्रिभुज। त त्रिभुज एबीसी मा एंगल ए एंगल बी र एंगल सी 3वटा शीर्ष कोणहरू। यो हाम्रो गिभन। अब यसको लागि टु प्रुफ के भयो त प्रमाणित गर्नुपर्ने। टु प्रुफ के भयो भन्दाखेरि कोणहरूको योगफल 180 डिग्री हुन्छ। त कोणहरू के हो एबीसी कोणहरू हो। त्यसो भए प्रुफ भयो एंगल ए
प्लस एंगल बी प्लस एंगल सी इज इक्वल टू 180 डिग्री। यो टू प्रूफ भयो। अब गिभन र टू प्रूफ को लागि हामीले कहिलेकाहीँ उपाय सोच्नुपर्छ। जस्तै कुनै पनि समस्या आयो भने समस्या देख्ने बित्तिकै कुदिहाल्ने होइन, प्लान बनाउनुपर्छ, योजना बनाउनुपर्छ कि त्यो समस्या कसरी समाधान गर्ने। जस्तै घरबाट कुनै कामको लागि कहीँ जानु छ भने हामी त्यसको लागि योजना बनाउँछौँ, बाटो हेर्छौँ कताबाट जाने, कसरी जाने, के समाएर जाने, कति टाइम लाग्छ, कति खर्च लाग्छ, त्यो सबै योजना तयार भएपछि बल्ल हामी त्यहाँबाट निस्कन्छौँ। त्यस्तै नै समस्यालाई समाधान गर्नको लागि जुन गिभन र टु प्रुफ हो त्यसको लागि टु प्रुफ गर्नुपर्ने ठाउँमा पुग्नको लागि हामीले एउटा के गर्ने त योजना हो। योजना मैले के बनाउँदैछु ध्यान दिएर हेरौँ। के गर्ने, कुनै पनि शीर्ष बिन्दुमा चाहे ए मा होस् चाहे बी मा होस् चाहे सी मा होस्, मान लो ए मा खिच्यो भने ए को सामुन्नेको भुजा बीसी छ, बीसी को समानान्तर ए मा। बी मा खिच्न खोज्यो भने, बी मा काम गर्न खोज्यो भने बी को सामुन्ने एसी छ, त्यसो एसी को समानान्तर बी मा। या सी मा खिच्यो भने एबी को समानान्तर सी मा रेखा खिच्ने। जस्तै मैले बीसी को समानान्तर ए शीर्ष बिन्दुमा मैले एउटा समानान्तर यसरी एउटा रेखा यसरी खिचे। के गरे, मैले जुक्ति गरे एउटा, जसलाई जुक्ति भन्छौँ, प्लान भन्छौँ, उपाय भन्छौँ, कन्स्ट्रक्सन भन्छौँ। शीर्ष बिन्दु ए बाट ए मा भने पनि हुन्छ, मा बीसी को समानान्तर यमएन रेखा खिचे। यसलाई हामी यति भाषा नलेखेर यसरी डाइरेक्ट लेख्न सक्छौँ। शीर्ष बिन्दु ए मा, सरी यहाँ ए छुट्यो, ए मा बीसी को समानान्तर एमा, यसलाई हामी छोटोमा यसरी नै बीसी समानान्तर दुईटा धर्को दिएर यमएन खिचे भने पनि भयो, यति गरे पनि भयो, छोटोमा लेख्न पाइयो। अब प्रमाण भनौँ। अब यसको लागि हामी प्रुफ गर्नको लागि प्रमाण चाहिन्छ। प्रमाण भनेपछि टु प्रुफ, यहाँ हाम्रो प्रुफ भयो। प्रुफको दुई खण्ड हुन्छ, एउटा हुन्छ स्टेटमेन्ट तथ्यहरू, अर्को हुन्छ कारणहरू। अर्थात् दुई खण्डतिर, एकातिर तथ्यहरू स्टेटमेन्ट, अर्कोतिर कारणहरू रिजन्स। यसरी हाम्रो यसको दुई खण्डमा यसलाई लेख्ने। अब कसरी लेख्ने त भन्दाखेरि यहाँ हामीले के देख्छौँ, यमएन र बीसी समानान्तर छ। त्यसो भए यो बी कोण र यो एसँग जोडिएको यो कोण एमएबी कोण एकान्तर कोण हो। किनभने हामीले पढिसकेका छौँ दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेका भित्री अनासन्न कोणलाई एकान्तर कोण भन्छौँ, जुन बराबर हुन्छ, समानान्तर भएपछि बराबर हुन्छ। त्यसो भए यो समानान्तर भएको हुनाले यो दुईटी के हुन्छ र बराबर हुन्छ। त्यस्तै यतापट्टि पनि यो र यो बराबर छ। अब यो कुरालाई हामी पहिला लेखिहालौँ। जस्तै पहिलो तथ्यमा लेख्ने के लेखौँ त, एंगल एबीसी बराबर एंगल एमएबी। कारण के हो त, यमएन समानान्तर बीसी,
MN समानान्तर BC भएकोले एकान्तर कोण हरू बराबर हुन्छन्। लेख्दिएँ मैले। त्यस्तै नै फेरि 2 नम्बरमा अर्को, अब यतापट्टिको कुन ACB बराबर एंगल NAC, यो पनि यही कारण हो। त्यसो यसलाई मैले आइजन लेखिदिएँ, दुईटै भयो। अब हामी कुरो गरौँ यो तीनटै कोणको। यो MN त सीधा रेखा हो, त्यसो सिङ्गो टुक्रे तथ्य अनुसार यो MAB कोण, BAN कोण र CAN कोण, यो तीनटै कोणको जोड कति हुन्छ त? 180 डिग्री हुन्छ। हामीले सिङ्गो टुक्रे तथ्यमा पढिसकेका छौँ। त्यो यो तीनटै कोणको 180 डिग्री हुन्छ भने हामी यहाँ लेख्न पायौँ 3 नम्बरमा के लेख्न पायौँ? एंगल MAB प्लस एंगल BAC प्लस एंगल CAN बराबर 180 डिग्री। किन? सिङ्गो टुक्रा तथ्य, सिङ्गो टुक्रा तथ्य अनुसार MN सीधा रेखा भएकोले ल। अब यो 1 र 2 मा हामी के देखिरहेछौँ कि ABC बराबर छ MAB सँग। MAB सँग के बराबर छ? ABC। त्यसो भए प्रतिस्थापन विधिबाट प्रतिस्थापन तथ्य हामी पढेका छौँ। प्रतिस्थापन तथ्यमा MAB को ठाउँमा ABC लेख्न पायो, सजिलै पायो। त्यसो भए MAB को ठाउँमा के लेख्दिउँ? ABC लेख्दिउँ। 4 नम्बर एंगल MAB को ठाउँमा के लेखौँ? MAB को ठाउँमा ABC। त्यसो भए एंगल ABC प्लस BAC को ठाउँमा BAC नै रह्यो। अब CAN को ठाउँमा हेरौँ। CAN के छ? ACB छ। त्यसो भए यहाँ के लेखौँ? एंगल ACB। यसको जोड पनि कति हुने भयो त? 180 नै भयो। किनभने प्रतिस्थापन विधि, प्रतिस्थापन तथ्य। यो के आयो? प्रतिस्थापन तथ्य 1 र 2 बाट 3 मा। ल अब त्यसो भए यो ABC प्लस BAC प्लस ACB भनेको यो त्रिभुजको तीनटै कोण हो। त्यस कारणले गर्दा यसलाई छोटोमा A प्लस B प्लस C पनि लेख्छौँ। त्यसो यही हामीले प्रुफ गर्नुपर्ने हो। अब हामीले प्रुफ गरिसक्यौँ। प्रुफ गरिसकेपछि हामी यहाँ प्रमाणित भयो लेखिदिने। प्रमाणित भयो लेखिदिने। यो हाम्रो साध्य कम्प्लिट भयो। 4 नम्बरको साध्य।